हेलो एभ्रीवान, वेलकम ब्याक टु दि न्यू ब्लग। सो धेरै दिनको बादमा, सो आजको यो भिडियोको थम्नेल पनि तपाईँले देखिसक्नुभयो। अहिले चाहिँ म चाहिँ कुक गर्दैछु गाइस। सो मैले आलु पनि काटिसकेँ। यो आलुको चाहिँ म फ्रेन्च फ्राई बनाउनेवाला छु। तेल पनि मजाले तातिँदैछु यहाँ माथि कराईमा। त्यसपछि यहाँ कोपी, बैगुन कलरको कोपीको चाहिँ म यसको चाहिँ प्याजी बनाउनेवाला छु। डल्लै लगाउने चाहिँ अब चाहिँ म स्टार्ट गर्नेवाला छु। सो यहाँ तपाईँले देख्न सक्नुहुन्छ सबै रेडी भइसकेको छ। यो चाहिँ आँप हो, काँचो आँपी, एकदमै मिठो हुन्छ। मैले यो चाहिँ खानु मन परेर मैले लिएको यो आँप चाहिँ हो, काँचो आँप चाहिँ, किनकि काँचो आँपको सिजनै छ नि त। त्यसपछि यो चाहिँ हो फ्रेन्च फ्राई, मजाले अचारसँग खाने हो। त्यसपछि यो भयो प्याजी। आज चाहिँ एकदमै स्पाइसी खानु मन पऱ्यो नि त, सो त्यही कारणले गर्दा यो दुइटा मजाले स्पाइसी, ओइली हो प्लस स्पाइसी हो नि त। सो त्यही कारणले गर्दा यो खानु मन पर्छ। मैले मजाले आफै घरमै बनाएको हो। त्यसपछि यो अमिलो चाहिँ एकदमै पानी बिलिन्छ नि त। त्यसपछि भयो स्टिङ। सो स्टिङ चाहिँ म सारिहाल्ने भने मलाई लाग्छु। ल, यो चाहिँ फ्रिजमा राखेको स्टिङ, अहिले एकदमै गरम हुनुको कारणले गर्दा फ्रिजको स्टिङ खानेवाला छु म। ओइ अम्बो, हेर्नुहोस् त है, आइ लो दामी। यसलाई पनि यहाँ राख्नेवाला छु। त्यसपछि मैले हेर्नुहोस् है, खर्सानी पनि ल्याइरहेको छु, धुले खर्सानी घरमा। यो चाहिँ मजाले ओक्लीमा कुटेको हो नि त दाजुले। अब यो खोर्सानीलाई चाहिँ कसो के गर्नुपर्छ भन्दा चाहिँ नि, हेर्नुहोस् ल, यसरी लगाउनु पर्ने त डाइरेक्ट। यस्तो भएपछि चाहिँ खानु चाहिँ यस्तो मजा आइदिन्छ कि, हेर्नुहोस् त यहाँ काँचो आँप चाहिँ। यसलाई पनि म यहाँ राख्नेवाला छु। सो अब चाहिँ हामी स्टार्ट गरौँ खानु। कहाँबाट स्टार्ट गरौँ? यहाँबाट पहिला स्टार्ट गर्छु। काँचो आँप, डामी। मुकबाङ भिडियो नगरेको त धेरै दिन भएको थियो नि त, त्यही कारणले गर्दा आज सेटरडे, कलेज पनि छुट्टी, मुकबाङ भिडियो गर्नु मन परेर चाहिँ गरेको हो। यो चाहिँ फ्रेन्च फ्राई, प्याजी, अम्बो एकदम टेस्टी। यो प्याजी चाहिँ कसरी बनाएको छु भने, मैले त्यति खास पिरो लगाएको छुइनँ यो प्याजीमा चाहिँ, किनकि यो मैले एक्स्ट्रा बनाएको नि त टमाटरको अचार, यसरी डुबाउँदै खानुकै लागि बनाएको नि त प्याजी चाहिँ। अम्बो एकदमै टेस्टी। सबसे भन्दा मिठो चाहिँ मलाई प्याजी लागिदेऊ, डुबाउँदै खान्छ यसरी। अमिना खाइदिउँ। मिठो,
फ्रेन्च फ्राई चाहिँ अलिक कुरुम कुरुम गरेन रहेछ, मैले त कुरुम कुरुम भएको मनपर्छ, अलिक मजाले भुटेको ठिकै छ त, टमेटो ससँग पनि मिठो लाग्थ्यो मलाई चाहिँ। फेरि आज चाहिँ गाइस मैले चाहिँ बिहानैदेखि खाना खाएको थिइनँ, खाना खाएको थिएन भने कम्ती मात्रै खाएको थिएँ, किनकि मैले यसरी मुखबाङ भिडियो गर्नुकै लागि सोचिरहेको थिएँ नि त। आज चाहिँ हो त्यही कारणले अन्त बिहान खाना पनि खाएको थिएन नि त, एकैचोटि मजाले मुखबाङ भिडियो गर्दै खान्छु भनेर सोचेर चाहिँ मुखबाङ भिडियो बनेर खाँदैछु। होस् तपाईँहरूलाई चाहिँ म के भन्छु भने त यो भिडियो चाहिँ जहीँबाट पनि हेर्नुहुँदैछ भने चाहिँ लाइक चाहिँ गर्न नबोलिनुहोस् त्यही भन्न चाहन्छु म। फेसबुक पेज त अब स्टार्टिङदेखि नै मैले रिदेन थाल्दैछु, मैले ह्याक भइदियो कस्तो खत्तम भइदियो, मल्टिपल एडमिन भएछ नि त फेसबुक पेजमा चाहिँ, फेरि कुन चाहिँले ह्याक गर्दै गर्यो। निम्बु पनि खानु मन परिरहेको छ मलाई, काँचो निम्बु यसलाई चाहिँ यसरी डुबायो खोर्सानीमा, होइन चाहिँ यसै त्यहाँ बाउ स्पाइसी यता पिरो हुन्छ झन् यसले नै ठिक पारिदिइहालिदिँदो रहेछ, स्टिङ खानु भनेछ पिरोहरूसँग त गाइस केही हुँदैन रहेछ नि त। यो सबै खाइसक्छु कि सक्दिनँ नि गाइस, पनि खाइसकौँ भनेको सबै हो।
कैसा रमिलो अम्बो भयो आप त आप चाहिँ खान्दिन पिरो सबै उब्रियो यो मेरो यो काँचो आँप पनि उब्रियो अचार पनि उब्रियो स्टिङ पनि उब्रियो सकेन गाइस एकदमै गायो बेसी खानु सक्दिनँ नि त म खानाहरू पनि त्यही हो बेसी खानु सक्दिनँ सो त्यही कारणले गर्दा अगाएँ यति भए चाहिँ काफी मलाई अब यो यो खायो भने पनि एकछिन रेस्ट गरेर मात्रै खानु सक्छु अहिले नै चाहिँ सक्दिनँ म गाइस पिरो फेरि अमिलो हत्तु सो आजको यो यो मुखबाङ यो भिडियो चाहिँ यति नै थियो गाइस सो कस्तो लाग्यो तपाईँलाई है मैले यो खाएको यो कस्तो लाग्यो मैले खाएको भिडियो कस्तो लाग्यो सो तपाईँले कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् सो त्यही भन्न चाहन्छु र च्यानलमा नयाँ हो भने यसलाई लाइक अनि सब्सक्राइब गरिदिनुहोस् र फेसबुक पेजमा पनि फलो गरिदिनुहोस् है त गाइस सो म त्यही भन्न चाहन्छु र हामी नेक्स्ट भिडियोमा भेटौँ थ्याङ्क यू